बिरुवालाई सम्बोधन आइजन मेरो कविताको शीर्षक छ मातृभूमि लिपा। लाग्छ प्यारो डाँडा फाटा पखेरो राही माला घाम झुल्का कोइली भाका नाच्छन् डाँफे मुनाला पहाड र हिउँताल थुम्का पाको पहरा झरना धुना गुन्जिएर झर्ने छाँगा छहार पर्वत र जङ्गल छन् सुन्दरता धरती यही भूमिमा खेल्दै बस्छन् शिवजी र पार्वती रमणीय ठाउँ उच्च दृश्य राम्रा छन् अति गोकर्ण र पशुपति हुँदै बग्छिन् बागमती टाकुरामा चिसो हावा सरर चल्दछ शिखरमा राष्ट्रध्वजा फरर खेल्दछ ढकमक्क लाली थुङ्गा मनोरमा ठाउँ छन् पर्यटक घुम्न रम्न नेपालमा आउँछ ज्ञान भूमि पुण्य भूमि प्रकृतिको आँचल विविधता संस्कृतिले भरिएको यही थल मेचिकाली लेक बेसी डाँडा फाटा हिमाल विशाल र सुन्दर छ मातृभूमि नेपाल विशाल र सुन्दर छ मातृभूमि नेपाल। हार्दिक धन्यवाद। कति राम्रो छ र तिम्रो आहा अनि बानी कथा सुन्दै मानो खाने रमाई पढ्ने खुसी भई स्कुल आउन सधैँ लागि पर्ने हात धोई खाजा खाने अति राम्रो बानी खाना खाई हात धुन लिइहाल्छन् पानी कुरा मिल्नेसँग मिल्छन् उनीसँग खेल्छन् राम्रोसँग पढ्न फेरि उनीसँग मिल्छन् असल जाति छन् हाम्रा सबै बाबु नानी साथीभाइले पनि उनको जस्तै बानी सफा सुग्घर भइकन सधैँ स्कुल आऊ स्कुल आउँदा सफा नाना तिमीले लगाऊ राम्रो राम्रो आनी बानी मान्छे पनि राम्रो त्यही भएर बाबु नानी प्यारा छ नै हाम्रो सबै बाल बालिका उनलाई त असल पाइला चाली हरेक क्षेत्रमा बन्नु सफल पाइला चाली हरेक क्षेत्रमा बन्नु सफल। धन्यवाद। सुशील आचार्यलाई उहाँको छोटो मिठो कविताका लागि धन्यवाद। सरिता दुलाल घिमिरेको पालो रह्यो। तिमीलाई कोमल कभास भनौँ या बास भनौँ मेरो कणको धड्कन कि त श्वास भनौँ जिन्दगीमा ओत सँगसँगै सकुन दिएका छौ अरू के भनौँ जीवनभर सन्तुष्टि नै खास भनौँ मल्किएका थाम निदाल बलो खामुहरू फेरेर कङ्क्रिट मसला पानीसँगै मिलाएर थुपा थुपा पसिना शिरदेखि पाउसम्म भिजाएको छु एकजुट हामी सँगसँगै छौँ मित्रताको के यो खास आभास भनौँ तोते बोलीका खिटकादेखि भविष्यसम्मका अनुभव बटुलेका तिम्रा खिड्की दिवारहरूमा बास मात्र होइन जीवनभरिको भरपूर्ण कमाइ हो जिन्दगी उल्टाइ पल्टाइ पारिरहने के तास भनौँ मस्त निन्द्रा तिम्रै गालामा अडेसा लगाएर काटेकी छु जानेदेखि दुःख सुख हाँसो खुसी तिमीसँगै साटेको छु अनि फुरुङ्ग नाचेको पनि छु दुलै झैँ सिँगारेको पनि छु त्यति नै जतन पनि गरेको छु तिमीसँग छुट्टिने छु एक दिन अनायास मनैदेखि कसरी भनौँ अन्त्यमा बाहिरै निस्कनु अरे तिमीलाई चोखो राख्न बिटुलो हुन्छ अरे म भित्रै परे भने अन्तिम अवस्थामा मेरै पसिनाले ठडिएका तिम्रा अङ्ग अङ्गका ती भित्ताहरू
छानाहरू झाल दिवारका ती पाट पूर्जाहरू शुद्धि पार्नुपर्छ रे। पसिनाले भिजाएको ठाउँमा जल छर्किनुपर्छ रे। एकपटक सोध्न मन छ अन्तर आत्मासँग तिम्रो मेरो अन्तर सम्बन्ध के समाजले दिएको परम्पराले मात्र तिमीलाई उभ्याएको हो त? मलाई त यस्तो लाग्छ तिमी छौ र म छु र तिमी छौ। मलाई तिमीलाई मेरो आवश्यकता छ। तब त बास र श्वास सँगै छौ। यति त बुझ्छौ नि यो के यी सब स्वीकार छौ नि? तिमीसँग आज अन्तिम गाँस भनौँ या यो शरीरको अन्तिम विदाईमा स्याबास भनौँ। भरपूर्ण ममता दिए तिमीले दियौ मलाई बास। भरपूर्ण ममता दिए तिमीले मलाई दियौ बास। मिठो मसिनो तिम्रै साथ खायौँ 2-4 गाँस। जाडोमा न्यानो दियौ गर्मीमा त शीतल छाया। छोडी जानु नै छ तर पनि किन घरकै लाग्छ माया। छोडी जानु नै छ तर पनि किन घरकै लाग्छ माया। धन्यवाद। साहित्य अनुरागी सम्पूर्ण स्रष्टाहरूमा म वासुदेव पौडेल हार्दिक नमस्कार व्यक्त गर्दछु र मेरो कविताको छन्द शार्दूल विकृत छन्द छ र कविताको शीर्षक छ अभिनव समाज र स्रष्टा। हे स्रष्टा अभिनव समाज घरका कथ्ने कलाकारिता। तेरै सर्जक भेटमा सफलता बढ्दै गयो स्नेहता। गोकर्णेश्वरका 6 नम्बर वडा यही जोर पाटी जहाँ। अर्याल भैरवका रमेश विकलका हास्य कथा सिर्जना। अन्तिमका शनिबार मास सहजै 1 बजे भेटमा। स्रष्टा भैरव सम्झना सदनमा साहित्य गुल्जारमा। वृद्ध बाल युवा समागम छ यो सम्मान लोकार्पण। साझा छन् सहयोग हात मन नै छैनन् खराबीपन। राष्ट्र गौरव पाहुना सहजता संस्कार भेटेपछि। पत्तो छैन कतै गयो समय त्यो झङ्कार गुन्जेपछि। खाली हात कतै कतै छ रचना पाइन्छ प्रकाशित। नेपाली जनपर्व रम्दछ यहाँ गाना सुसेलो गीत। रामराती रचना पुरस्कृत भनी छापिन्छ त्रैमासिक। स्रष्टा उत्सवमा विशेष गर्ने सम्मान सामाजिक। राम्रा छन्द र शब्दकारहरूमा पोख्दै थिए भावना। पालो साथ भएर शान्त रहने उद्घोषको चाहना। धेरै सर्जक भेट स्थल बन्यो उत्साह उर्क्यो बढ्यो। मजा सुन्न सुनाउँदा अझ मजा कस्तो छ संयोग यो। चौतारी रस पुष्प भावसम्मको स्वतन्त्र उसको गति। खाजा अन्त गरेर स्वागत भयो भोकै हरायो कति। खाजा अन्त गरेर स्वागत भयो भोकै हरायो कति। हस् धन्यवाद नमस्कार। शार्दूल विकृत छन्दमा छ रहस्य काव्यकारले पोख्छ भन्ने कविता यहाँहरूसँग प्रस्तुत गर्दछु। ढपक्क ढल्छ अन्धकारले उदाउँछन् द्रवी। ढपक्क ढल्छ अन्धकारले उदाउँछन् द्रवी। उठेर ती कुकृत्यका जराउ खेल्दछन् कवि। उठेर ती कुकृत्यका जराउ खेल्दछन् कवि। लम्मक्क लम्किए गएर जो चमक्क चम्किए।
अजङ्ग हुन्छ के यहाँ भडक्क भड्किए उचाल्छ थाप्छ काँध जो उठाउँछ यहाँ फलाउने छ कर्मले बनाउने छ त्यो नयाँ उठेर मेघ त उठ्दै कहीँ पहाड ढाकिए अनेक जाल झेलका कुकृत्य मार्ग जाकिए सुतेर सोध्छन् जहाँ सिराना खाट खाटमा जलाउने छ जाल जुन कुकृत्य घाट घाटमा उठेर सोच त्यसै बनाऊ पूजनीय नै झरेर जानु अर्थ के लगाउँदैन चेतनै पसेर भित्रका निकाल खोज अर्थ हुँदैन पाखुरा तरा भयो यसै निरर्थको खसाल चन्द्र सूर्यती उदाहुए धराभरा निशान छोड मर्तका बनाऊ यो हराभरा लगाउँदा सकिन्न है अथाह चेत हात लगाउँदा सकिन्न है अथाह चेत हात घुमेर आउँदै गए दिवा सकिन्न रात यो कहाँ बसेर चाल्यो फिजाउँदैछ माकुरा रहस्य काव्यकारले पसेर पोछ टाकुरा कहाँ बसेर चाल्यो उदाउँदैछ माकुरा रहस्य काव्यकारले पसेर पोछ टाकुरा। हस्, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद भाग्यशाली अधिकारीज्यूलाई। म चाहिँ एउटा लयात्मक रचना प्रस्तुत गर्छु। शान्त शीतल नदीको किनारा, शान्त शीतल नदीको किनारा, मेरो जीवन तिम्रै सहारा, शान्त शीतल नदीको किनारा। नदी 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 बग्दै बग्दै अगाडि जीवन भई बगिरहेछ। नदी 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 बग्दै बग्दै अगाडि जीवन भई बगिरहेछ। अप्ठ्यारा जङ्घारहरूमा तिम्रै शरण परिरहेछ। शान्त शीतल नदीको किनारा, मेरो जीवन तिम्रै सहारा, शान्त शीतल नदीको किनारा। कहिले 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 भेल आउँछ नदीमा, कहिले छाल उठ्छ नदीमा। हो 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 कहिले भेल आउँछ नदीमा, कहिले छाल उठ्छ नदीमा। अमर माया बाँचेकै हुन्छ प्रेमको सुनौलो कसीमा। शान्त शीतल नदीको किनारा, मेरो जीवन
तिम्रै सहारा शान्त शीतल नदीको किनारा शान्त शीतल नदीको किनारा। धन्यवाद। दिवाकर न्यौपानेज्यूलाई हार्दिक धन्यवाद। मेरो कविताको शीर्षक छ अन्तरङ्ग। मौनताभित्र संसार भेट्छु, संसारमै रहेर संसारबाट हराउँछु। चिच्याउँछु, कराउँछु, केवल तिमीलाई बोलाउँछु। म राधा तिम्रो, म कृष्ण प्रेम सजाउँछु। बादलसँगै उड्दै गोकुल वृन्दावनको गली गली म चाहन्छु। कहाँ छैनौ र तिमी, खोजु आखिर किन म बाँचेकी छु, तिमी मेरो प्राण तत्त्व, यही सत्य ठानेकी छु। चैत्य गुम्बा गिरिजाघर जताततै चहारेकी छु। हावामा पानीमा आगोमा तिमीलाई नै पाएकी छु। तिमी पञ्चतत्त्व हौ, जीवन प्रलय प्रतीक स्वरूप। सारा सृष्टि तिमीबाटै सुरु, तिमीमै अन्त, यही मानेकी छु। रूपमा तिम्रो सृष्टि सारा अटाएको छ। मोहिनी हौ तिमी मेरो मनमोहन, तिम्रो मायामा यो मन निरा भएको छ। मधु हौ मधुशाला तिम्रो नयन, हेराई मात्रले मधु प्याला पिलाएको छौ। अकिञ्चन मन मेरो कृष्ण चैतन्यमा रमाएको छ। यादमा मन मस्तिष्कमा जम्यो तिमी उदायो, इन्द्रेणी अक्षर रहत सल्बलायो। समेटे बटुले शब्द बन्यो, त्यही शब्दबाटै कविता फुल्यो। मेरो हर कविता तिमी, गजल तिमी हौ, अचम्मै मानेकी छु। म त मात्र लेखक, तिमी भावगङ्गा, यही जानेकी छु। तिमी आशामा विश्वासमा, फुलको सुवासमा, तिमी छौ केवल तिमी, मुटु चल्दा सुनिने श्वासमा। तिमी अभिन्न अनन्त, तिमी अदृश्य तरङ्ग, तिमीमा बस तिमीमै समेटेकी छु भई अन्तरङ्ग। तिमी आशामा विश्वासमा, फुलको सुवासमा, तिमी छौ केवल तिमी, मुटु चल्दा सुनिने सासमा। तिमी अभिन्न अनन्त, तिमी अदृश्य तरङ्ग, तिमीमा बस तिमीमै समेटेकी छु भई अन्तरङ्ग। धन्यवाद। मेरो नाम विजया बस्नेत हो, घर भोजपुर। मेरो कविताको शीर्षक छ म नेपाल मेरो भने बाँच्न पाऊँ भन्ने शीर्षक छ। कविता यसरी सुरु हुन्छ। यही भिर पाखा पोखिरामा चुम्दै कला साधनामा रमाएर झुम्दै म जन्मे पहाडी सुदूरै कुनामा लिने इच्छा सधैँ कर्म गर्ने सदा छोड रोपु धरा कन्दरामा फुलाउन मोती यौनका गरामा कुना भाट बेसी गरी नित्य काम म फोर्दै शिलामा सक्नु लेख्न नाम रहे हात खुट्टा अझै जोर जोर यिनले देख्न सक्छन् समस्या कठोर बनी अन्नदाता भई कर्म ज्ञाता मनै बन्न सक्नु धरामा विधाता कुना फाट बेसी पुगी नित्य डुल्छु म लाली गुराँसै बनी भिर फुल्छु म डाफे चरी झैँ उडी बेग हान्छु म दुखी रोगी सँगै बस्छु खान्छु म सीमा पुगौला फुला साथ बोकी नजिस्क्या मलाई दलाली तरोकी हिँडो सिस्नु खाई सधैँ हाँस्न पाऊँ म नेपाल मेरो भनी बाँच्न पाऊँ हिँडो सिस्नु खाई सधैँ हाँस्न पाऊँ म नेपाल मेरो भनी बाँच्न पाऊँ। धन्यवाद। ढिँडो सिस्नु खाई सधैँ हाँस्न पाऊँ
मन नेपाल भन्दै सधैँ बाँच्न पाऊँ। मिठो कविताका लागि विजय बस्नेतलाई धन्यवाद। नमस्कार सम्पूर्णमा। अनुशासनको पालना गर्दै आयोजन सम्बोधन गर्न चाहन्छु। मेरो कविता अनुष्टुप छन्दमा शीर्षक चाहिँ धर्मका कुरा भनेर लेखेको छु आज। सुरु हुन्छ यसरी। धर्मै धर्म अनेकौँ छन्, स्वयंमा एक पक्रनु, परोपकार हो धर्म, धर्म अहिंसा धर्म सम्झनु, शक्तिशाल बनौँ हामी नघिस्रनु नलत्रनु, अनेकौँ बाधा छन् यहाँ एउटैमा ठिङ्ग उभिनु। ओम शान्ति भन्दछन् कोही कुनै कृष्ण प्रणामीका, कसैले कण्ठी बाँधे रे कुनै छन् जैन धर्मका। एउटै हो धर्मको मर्म परोपकार सम्झिनु, अनेकौँ बाधा छन् यहाँ एउटैमा ठिङ्ग उभिनु। कृष्ण कृष्ण जपेका छन् हिंसा वर्जित वैष्णवी, अनेकौँ ईशका नाम विष्णु लक्ष्मी सरस्वती। परोपकार हो धर्म हिंसा हो पाप सम्झनु, अनेकौँ बाधा छन् यहाँ एउटैमा ठिङ्ग उभिनु। हत्या हिंसा अहङ्कार रिसराग बढेपछि, तन्किँदा रिसको आगो काटमार भएपछि, नयाँ नयाँ खुले बाटा सिद्धान्त धर्मका पनि, फुक्दै छन् धर्मको आगो तन्किन सक्छ दण्डनी। हिंसा कपटको खेल महाभारत युद्ध हो, प्रमाण झन् बलियो छ बाली रावण रामको। हत्या हिंसा महापाप भन्दछन् धर्मशास्त्रले, हिंसा मात्रै जताभावी देखायो इतिहासले। ढुङ्गा माटो मिलाएर देवीका मूर्ति बन्दछन्, बनी बनाऊ मूर्तिका हातमा तरवार छन्। भन्छन् दानवको हत्या देवीले गर्दथिन् अरे, हिंसामा छ अझै मान्छे देवीकै अनुयायी रे। हिंसाको गन्ध देखिन्न बुद्धको धर्ममा, बरु हिन्दूका ग्रन्थमा हेर्दा हिंसै हिंसा छ के गरौँ। ओम शिव वस्त्र ओढेर धर्मावलम्बी हुन्न कोही, गेरु वस्त्र जटाधारी देखिँदै छन् जताततै। इस्लामी धर्मको मार्ग हिन्दूको विपरीत छ, इसाई धर्मले हाम्रो हिन्दू बिथोल्न व्यस्त छ। हठी जिद्दी पुरानै हो धर्म इस्लामको पनि, हस्तक्षेप बढेको छ यीशुको धर्म सनसनी। हस्तक्षेप बढेको छ यीशुको धर्म सनसनी। हस्त धन्यवाद। त्यो सुसेलीको शीर्षक छ के छ बाहिर। के छ बाहिर, के छ बाहिर, गएपछि बुझौँला कुरा माहिर, गएपछि बुझौँला कुरा माहिर। हुन्न कमाई कि हुन्न कमाई, बित्छ सारा जिन्दगी खाँदै रमाई, बित्छ सारा जिन्दगी खाँदै नखाई। घन्टौँ खटेर घन्टौँ खटेर काम गर्ने गरेका सधैँ डटेर, काम गर्ने गरेका सधैँ डटेर। को छ सुखमा, को छ सुखमा, पैसा त्यसै फल्दैन यहाँ रुखमा, पैसा त्यसै फल्दैन यहाँ रुखमा। सुख कहाँ छ, सुख कहाँ छ, काम गर्न अति नै दुःख त्यहाँ छ, काम गर्न अति नै दुःख त्यहाँ छ। गए रमाई गए रमाई, तर सोचे जतिको छैन कमाई, तर सोचे जतिको छैन कमाई। गर्दै हतार गर्दै हतार, भौतारिँदै हिँडेका काम नपार, भौतारिँदै हिँडेका काम नपार। हुँदै दिगदार हुँदै दिगदार, कैयौँ दुःख गरेका खान नपार, कैयौँ दुःख गरेका खान नपार। छाडी स्वदेश पछाडि स्वदेश, जाने मन नगरे हुन्छ विदेश, जाने मन नगरे हुन्छ विदेश। कुटो कोदालो कुटो कोदालो, गरे आफ्नै देशमा हुन्छ उज्यालो, गरे आफ्नै देशमा हुन्छ उज्यालो।
आफ्नै भेषमा सुख गर्छौँ बुझेर गरे देशमा सुख गर्छौँ बुझेर गरे देशमा धान गोडेर बसौँ हामी नेपाली माटो ढोगेर बसौँ हामी नेपाली माटो ढोगेर बित्ता बित्तामा विदेशमा जिन्दगी किस्तामा विदेशमा जिन्दगी किस्तामा विदेशमा जिन्दगी किस्तामा। धन्यवाद। हार्दिक धन्यवाद। कोइराला सरलाई अस्ति अमेरिका गएर बसेर देखेर भोगेर आएर सुसेलीमा सबै व्यक्त गर्नुभयो, धेरै रमाइलो थियो। यस पछाडि गङ्गा पौडेल कर्मचारीको पालो रहेको छ। मुक्तक हुनुहुन्छ यसरी। आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ, आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ, आफू रित्तिएर उनका पोल्टा भर्नु बेकार छ। आफ्नै सन्तानसँग पनि आश गर्नु बेकार छ, आफू रित्तिएर उनका पोल्टा भर्नु बेकार छ। जतिसुकै भव्य भए पनि अरू कामहरूमा आफ्नो न्यानो पिँढी छाडेर सर्नु बेकार छ। धन्यवाद। बद्री प्रसाद सुवेदीज्यू। संसारमा सज्जनको छ खोजी शीर्षक छ इन्द्रबद्रा छन्द। संसारमा सज्जनकै छ खोजी, नेता चुनौ सज्जन मात्र रोजी। हामी प्रजाले अब खुब जानौ, नेताहरू सज्जन मात्र छानौ। हामी प्रजाले अब जान्नु पर्छ, नेताहरू सज्जन छान्नु पर्छ। झुट्टा कुरा होइन म भन्छु साँचो, नेपालमा सज्जनकै छ खाँचो। खोलेर संस्था त दरिद्रकारी, जम्मा गराएर भसक्क पारी। चोरी चकारी नभरौँ भकारी, नेता हुनै पर्छ परोपकारी। पालेर मात्रै त हुँदैन दारी, लिखाएर जुम्रा जति लुक्न घारी। खाएर अर्का नहिँडौ डकारी, नेता हुनै पर्छ परोपकारी। ढल्काउँदैमा त हुँदैन सारी, टल्काउँदैमा त हुँदैन पारी। के काम झम्लङ्ग कपाल झारी, नेता हुनै पर्छ परोपकारी। देखेर पैसा अलमल्ल पर्ने, यो पेट भर्ने कि विकास गर्ने। नेताहरूले त विचार गर्छन्, खोइ देशको उन्नति पेट भर्छन्। खाने कुरामा पनि हेर्नु पर्छ, धेरै नखाऊ पछि छेर्नु पर्छ। आएर पच्ने जति मात्र खाऊ, छेरेर भर्न हुन कहीँ नजाऊ। छाडा भए है अब लोकतन्त्र, ढुक्याई खान्छन् अझ बढ्छ तन्त्र। हे देशका सज्जन होस गर्नु, नङ्ग्याइदिन्छन् भरमान पर्नु। हे देशका सज्जन होस गर्नु, नङ्ग्याइदिन्छन् भरमान पर्नु। दायाँ र बायाँतिर छन् छिमेकी, उद्योग गर्छन् कति छन् विवेकी। नेपालमा जन्म लियौँ निमेकी, के हाल होला अब झिमझिमेकी। नेपालमा जन्म भयौँ निमेकी, के हाल होला अब झिमझिमेकी। सधैँ विदेशमा जानुपर्छ कमाइ गर्नु, झिमझिमेकीको के हाल होला। धन्यवाद। म कृपा पराजुली र आजको मेरो कविताको शीर्षक रहेको छ बढेका छन् अघि। साना साना पहिला चाली मौरी चाहिँ परिश्रम गरी बनाउन निस्केका छन् सबै आफ्नो सानो नाम, बनाउन निस्केका छन् सबै आफ्नो सानो नाम। यो विश्वभन्दा पनि ठुलो, यो विश्वभन्दा पनि ठुलो। विभिन्न पुस्तकहरू पढी अध्ययन गरी हिँडेका छन् सबै अरूको कुराले दबिएर थिचिएर फुर्सिएर सपना पुरा गर्न, स्वर्णिम सबै रहरहरू पुरा गर्न, पुरा गर्न। आमा बुबाको कुराले प्रेरित मुटुमा सफलताको आगो सल्काएर,
आगो सल्काएर अघि बढेका छन् सबै। जित्न यो संसार देखाउन आफूभित्र लुकेको क्षमता। जित्न यो संसार देखाउन आफूभित्र लुकेको क्षमता। विज्ञान र गणितका मात्र नभई हल गर्न दुनियाँको समस्या। विज्ञान र गणितको मात्र नभई हल गर्न दुनियाँको समस्या। हटाउन कालो मडारिएको बादल बढेका छन् अघि ज्ञानको शस्त्र लिएर। बढेका छन् अघि ज्ञानको शस्त्र लिएर। हरेक दिनलाई परीक्षा झै सोची सबैलाई छाडी प्रथम हुन ज्ञानको सही ढङ्गले प्रदर्शन गर्न अघि बढेका छन् आज। अघि बढेका छन् आज। धन्यवाद। कृपा पराजुलीलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउँदै गर्नु भन्ने भाव राखेँ। यस पछाडि बाजुराम पौडेलज्यूको पालो रहेको छ। उहाँलाई अगाडि आएर आफ्नो रचना वाचन। देश आर्के बनाम शीर्षकमा कविता वाचन गर्छु। हेर्दा हेर्दै तल बगिरह्यो जिन्दगी बाट खोला। उर्लेका छन् अरबतिर ती पोलिका भव्य चोला। खोला भित्रै अशुभ शुभको छालकै बेग होला। खोलै खोला छ मुटुभर नै दोरिएला नधौला। राम्रो लाग्ने वन विपिनमा कोइलीले कराए। राम्रो लाग्ने वन विपिनमा कोइलीले कराए। टाढैबाटै हिम शिखरमा चाँदनी देख्न पाए। चौघेराका पैर पहरा तालमा हिँड्न लागे। शोभा दिन्थ्यो अनुसरणको काम उस्तै उदाए। देखला देखला सरी बनिरह्यो देख्न थाले डराए। जस्तो आए दिन र महिना त्यस्तरी नै हराए। डाँको ठुलो सरल जनमा ताक धम्की जमाए। आफै फर्के लुरु लुरु उतै जे थियो त्यही जनाए। भोकाएका पल पल बिते तिर्सना झन् बढाए। काँटी सुक्दा नयन रसिला चाहना सलबलाए। पुग्ला पुग्ला सरी हुन गयो रोग लाग्यो गलाए। पानी खोज्ने भ्रमित मनमा पालुवाले छलाए। पुर्खालाई अब म कसरी देश सन्देश छाडौँ। बदनामीका क्षितिज थमिला छोडिदिउँ कि उघारौँ। आफैलाई असहज हुने बोझ बोकौँ कि राखौँ। भन्छन् जम्मै हिम शिखरले देश अर्कै बनाऊ। बन्थे आफ्नै श्रम र सिपले त्यो जगेडा रहेन। बन्थे आफ्नै श्रम र सिपले त्यो जगेडा रहेन। बाँसे हिंसा घर नजिक छन् त्रास हट्नै सकेन। पासो थापी छल कपटमा भन्छ त्यो बोल रोक। बोल्नेलाई बुठर लुटका फुल ल्याएर ठोक। अन्तिम पद भाषण गर्छु। माटो जम्मै अपसगुन भो आज चोखो बनाऊ।
माटो जम्मै अपसगुन भो आज चोखो बनाऊ खोला खाली नगर र कुलो शुद्ध पारौँ पखालौँ हावा पानी विषम विषका मुक्त पारौँ सुधारौँ एकै बन्दै सृजन जन हो देश अर्कै बनाऊ एकै बन्दै सृजन जन हो देश अर्कै बनाऊ।